Hello and welcome all. Python says C1 library day 6 part 2 मा हामीले हिस्टोग्राम प्लट इन C1 भनेर कन्टिन्यू गर्न जाँदैछौँ। अब पार्ट 2 मा हामीले के गरिन्छ हिस्टोग्राम कसरी प्लट गर्ने भनेर सिकिन्छ। अब म्याथ प्लटलिब युज गरेर त बनाएकै नै हो, सिकेको पनि हो। अब हिस्टोग्रामले के गर्छ भन्दा by using histogram we can see distribution of the discrete numerical features of the data set भनेको कुनै पनि डेटा सेटमा हाम्रो डिस्क्रिट न्युमेरिकल फिचर्स छ अथवा न्युमेरिकल डेटा छ भने त्यसलाई हिस्टोग्राम प्लट गरेर भिजुअलाइजेसन गर्न सकिन्छ। अब हामीले त के भयो हाम्रो एसेन्शियल लाइब्रेरीज भयो। हामीले आज C1 को बारेमा डिस्कस गर्न जाँदैछौँ। अब टिप्स भनेको यो हामीले रियल वर्ल्ड डेटा सेट लोड गर्यौं किनकि अब हामीले डेटा क्रिएट गर्न झन्झट हुने भएकोले अनि अब हामीले के गरौँ यो df.head10 भनेको 10 वटा रो हेर्नको लागि हो। टप 10 रो दिन्छ। यसमा कोलम छ टोटल बिल, टिप, सेक्स, स्मोकर, डेट, टाइम, साइज भन्ने कोलम छ। रोजहरु भइहाल्यो। अब यसमा डेटा एन्ट्री छ। अब हामीले न्युमेरिकल फिचर्स अनि डिस्क्रिट अब जस्तै यहाँ डिस्क्रिट के भयो साइज भयो। साइजमा हाम्रो कुनै पनि फ्लोटिङ पोइन्ट छैन। अब हामीले हिस्टोग्राम अफ द साइज फिचर अब यो साइज भन्ने कोलमको हिस्टोग्राम प्लट गरौँ कसरी। अनि हिस्टोग्राममा एउटा लाइन आउँछ त्यो लाइनलाई भन्छ कर्नेल डेन्सिटी इस्टिमेटर केडीई भन्छ। त्यो म्याटप्लटलिबमा आउँदैन। अब यसरी कसरी गराउने एसएनएस भनेको C1 लाइब्रेरी डट डिसप्लट एसएनएस डट लाइन प्लट भने जस्तै एसएनएस डट डिसप्लट भनेको डिस्ट्रिब्युसन प्लट भनेर यसले हिस्टोग्राम प्लटको लागि दिने भयो। अब डीएफ भनेको हाम्रो डेटा फ्रेम भयो। माथि हामीले डीएफ भनेर लोड गरेका छौं। यो डीएफ भनेको हाम्रो डेटा फ्रेम भयो। अब त्यसको हामीले साइज कोलमलाई बिग ब्राकेट भित्र साइज कोलमलाई प्लट गर्ने हो। पीएलटी शो भनेको हाम्रो म्याथ प्लटले भयो। यसलाई यसरी रन गर्यो भने के आउँछ हाम्रो यसरी डेन्सिटी भनेर हाम्रो y एक्सिसमा आउँछ, साइज भनेर x एक्सिसमा आउँछ। यसरी हाम्रो यो लाइन आएको छ। यो लाइनलाई भन्छ कर्नेल डेन्सिटी इस्टिमेटर भनिन्छ। यसलाई रिमुभ गर्न पनि सकिन्छ। अब यो हेरेर हामीले केही इन्साइट थाहा पाउन सक्छौं। अब फर डिफरेन्ट बिन्स अब बिन्स पनि युज गर्न सक्छौं भनेको बिन्स इज इक्वल टु 30। अब यसमा बिन्स इज इक्वल टु 30 दियो भने हाम्रो बिन्स पनि आउने भयो। यसरी सानो भएर आउँछ। अनि हाइड द हिस्टोग्राम अब हामीले हिस्टोग्रामलाई हाइड गर्न पनि सक्छौं। त्यसको लागि हिस्ट इज इक्वल टु फल्स यस्तो गर्दियो भने के हुन्छ हाम्रो हिस्टोग्राम रिमुभ हुन्छ। जस्ट लाइन मात्र देखिन्छ, कर्नेल डेन्सिटी इस्टिमेटर मात्रै देखिन्छ। अब हामीले कर्नेल डेन्सिटी फंक्सनलाई पनि हाइड गर्न सकिन्छ भनेको केडीई इज इक्वल टु फल्स एसएनएस डट डिसप्लट सेम डीएफ भनेको हाम्रो डेटा फ्रेम त्यसको साइज कोलम किन साइज कोलममा हाम्रो डिस्क्रिट डेटा छ त्यही भएर। अनि केडी इज इक्वल टु फल्स गर्यो भने हाम्रो के दिन्छ त्यो लाइन चाहिँ फंक्सन केडी फंक्सन चाहिँ रिमुभ भएर जान्छ यसरी। अनि हामीले टु सी द बार्स इन द एक्स एक्सिस भनेको अब एक्स एक्सिसमा एउटा सानो बार्सहरु देखाउन पर्यो भने के गर्नु पर्यो सिमिलरली रग भन्ने प्यारामिटर हुन्छ। रग इज इक्वल टु ट्रु गर्दियो भने हाम्रो के आउँछ हाम्रो एक्स एक्सिसमा यसरी सानो बार्सहरु बनेर आउँछ। अनि अब सिधा नर्मल लाइन भनेको हाम्रो नर्मलाइजेसन भन्ने पनि हुन्छ। अब साइपाई यो भनेको साइपाई लाइब्रेरी हामीले यो भन्दा पछिल्लो भिडियोमा डिस्कस गर्ने छौं। फ्रम साइपाई भनेको साइन्टिफिक पाइथन लाइब्रेरी डट स्टार्ट भनेको साइपाईमा भएको स्ट्याटिस्टिक्स मोडुलबाट हामीले के इम्पोर्ट गर्ने नम भनेको नर्मलाइजेसन। अब एसएनएस डट डिसप्लट भनेको यो भइहाल्यो केडी इज इक्वल टु फल्स छ। अनि फिट इज इक्वल टु नम यो फिट भन्ने प्यारामिटर हुन्छ। फिट इज इक्वल टु नम राख्यो भने हाम्रो के दिन्छ अब यो भनेको त टाइटल दिएको भयो। त्यसमा के आउँछ हाम्रो नर्मल कर्भ आउँछ। यसरी नर्मल कर्भ आउँछ। यो कर्नेल डेन्सिटी फंक्सन होइन कि नर्मल कर्भ हो किनकि हामीले केडी त फल्स गरेका छौं। अनि टु गिभ द लेभल्स अब लेभल्स पनि दिन सक्छन् नि लेजेन्ड। अब यसमा लेभल्स इज इक्वल टु टोटल बिल लेभल्स भन्यो। लेभल्स युज गरेपछि हामीले लेजेन्ड कल गर्नुपर्ने हुन्छ। अनि यसलाई यसरी रन गर्यो भने के आउँछ
हाम्रो यसरी टाइटल आउँछ, टोटल बिल भनेर यस्तो प्रकारको एउटा हिस्टोग्राम आउँछ। अनि चेन्ज द ब्याकग्राउन्ड अफ हिस्टोग्राम एन्ड फिगर साइज। अब फिगरको ब्याकग्राउन्ड र साइज कसरी बढाउने घटाउने गर्ने। plt.figure फिग साइज इज इक्वल टु 16/8 भनेको यो टपलमा दिन सकिन्छ, ठुलो बनाउने आफूले चाहे अनुसार। अब एसएनएस द सेटमा माथि डार्क ग्रीनको कुरा गरेको थियौँ, अहिले यसमा बाई डिफल्ट आउने भयो सिबनले। अब यसले त हाम्रो डिस्प्लट दिने भयो, plt लेजेन्ड। अब यसलाई यसरी रन गर्यो भने के दिन्छ, हामीलाई यस्तो प्रकारको हिस्टोग्राम आउँछ। यो किन 16/8 भएकोले यो ठुलो आएको हो। अनि अब युज अफ बिन प्यारामिटर्स। अब सर्ट द भ्यालुज। बिन प्यारामिटर युज गर्नको लागि भ्यालु पहिला सर्ट गर्नु पर्यो। सी द लोएस्ट एन्ड हाइएस्ट एन्ड डिभाइड रेन्ज भनेको अब लोएस्ट टु हाइएस्टमा डिभाइड गर्नु पर्यो। अनि के गर्यो, df भनेको डेटा फ्रेम डट टोटल बिल डट सर्ट भ्यालुज भनेको यसले भ्यालुले सर्ट गर्ने भयो। अनि बिन्स इजिकल हामीले के छ 1, 5, 10 यस्तो गरेर 55 सम्म दिएका छौँ। अनि अब बिन्स इजिकल टु बिन्स हामीले त्यो दिनु पर्यो। हामीले म्याटप्लटले पढ्दा बेलामा पनि गरेका थियौँ। अब एक्सटिक्स भनेको बिन्स दिनु पर्यो, एक्सटिक्स भनेको त्यहाँ आउँछ। अब यसलाई रन गरेर हेरेपछि थाहा हुन्छ। यसरी हाम्रो के आएको छ, टोटल 1 देखि 55 सम्म एक्स एक्सिसमा भयो। अनि टोटल बिल भयो, डेन्सिटी यसरी हाम्रो यस्तो तरिकाले आउने भयो। अनि किवर्ड आर्गुमेन्ट पनि हुन्छ, जस्तै हामीले हिस्ट किवर्ड भन्ने आर्गुमेन्ट दिन सक्छौँ। जस्तै यो हिस्टोग्रामको एजमा कस्तो कलर आउने, कलर रेड आउने, एज कलर ग्रीन आउने, लाइन स्टाइल कस्तो हुने, अल्फा ओपेसिटी कति हुने, लाइन वेट कति राख्ने भनेर हामीले यो किवर्ड आर्गुमेन्ट पनि दिन सक्छौँ। यो अब हामीलाई चाहियो भने गर्दा भयो, नचाहिए नगर्दा भयो। किवर्ड हिस्ट किवर्ड भन्ने हुन्छ, त्यसमा हिस्ट किवर्ड भनेर यो हामीले किवर्ड आर्गुमेन्ट माथि डिफाइन गर्ने अनि तल दिन सक्छौँ। यस्तो गर्यो भने हामीलाई यस्तो प्रकारको हिस्टोग्राम आउँछ। यो किन आएको भन्दा हामीले हिस्ट किवर्ड आर्गुमेन्ट दिएर हो। अब जस्तै केडी भनेको कर्नेल डेन्सिटी फङ्सनको स्टाइल पनि चेन्ज गर्न सक्छौँ। त्यसको लागि हुन्छ केडी किवर्ड भनेको कर्नेल डेन्सिटी फङ्सनको आर्गुमेन्ट्सहरू। कलर कस्तो बनाउने, त्यसलाई रेड बनाउने, त्यसको एज कलर कस्तो बनाउने, लाइन स्टाइल कस्तो बनाउने, अल्फा कति राख्ने, ओपेसिटी लाइन वेट कति राख्ने भनेर त्यो दिन सक्छौँ। अनि रग इजिकल टु ट्रु। अनि रग किवर्ड भनेको यो एक्सिसमा आउनेलाई पनि हामीले यसरी नै दिन सकिन्छ। नर्मल लाइनको लागि पनि हामीले त्यसरी नै हामीले आर्गुमेन्ट दिन सकिन्छ। अनि नोट वी क्यान प्लट मल्टिपल हिस्टोग्राम एन्ड अल्सो क्यान गिभ मोर इन्फर्मेसन भनेको अब हामीले एक्स लेभल, टाइटल, वाइ लेभल त्यस्तो इन्फर्मेसन दिन पनि सक्छौँ। अनि मल्टिपल हिस्टोग्राम पनि हामीले प्लट गर्न सक्छौँ। सो यस भिडियोमा हामीले हिस्टोग्रामको बारेमा पढेका छौँ सिबनको लाइब्रेरी युज गरेर। अब नेक्स्ट भिडियोमा हामीले बार प्लट कसरी बनाउने भनेर सिक्न जाँदैछौँ। थ्याङ्क यू फर वाचिङ।